हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी एउटा भिडियोको साथ उपस्थित भएका छौँ। र यो भिडियोमा विशेष गरेर आज हामी क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 अन्तर्गत स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको क्वार्टाइल्स भन्ने टपिकको बारेमा चर्चा गर्छौँ। र त्यसमा पनि विशेष गरेर क्वार्टाइलको हामी इक्जाम्पल र यसको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको हुनाले यसमा हामी एक्सर्साइजको मात्र कुरा गर्छौँ। एक्सर्साइज 8.1 B को बाँकी रहेको प्रब्लमहरू हामी यसमा गर्छौँ। विशेष गरेर हामीले एक्सर्साइज 8.1 B मा बाँकी रहेको प्रब्लम हाम्रो 4 नम्बरको लास्ट प्रब्लम छ। त्यसैलाई हामी यो भिडियोमा सल्भ गर्छौँ। ल योभन्दा अघिको भिडियोहरूमा भाइ बहिनीहरू हामीले एक्सर्साइज 8.1 B को धेरै प्रब्लमहरू गरिसकेका छौँ। र आज चाहिँ विशेष गरेर एक्सर्साइज 8.1 B को हाम्रो लास्ट नम्बर हामी यसमा सल्भ गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल त्यो एक्सर्साइज गर्नुभन्दा अगाडि म थोरै रिभाइज गराउँछु भाइ बहिनीहरूलाई। हामीले के कुरा सिक्यौँ त युनिट 8 अन्तर्गत स्ट्याटिस्टिक्स भन्ने जुन च्याप्टर छ त्यो भित्र हामीले के कुरा सिक्यौँ भन्दाखेरि हामीले स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरा बुझ्यौँ। त्यसै गरी स्ट्याटिस्टिक्स अन्तर्गत हामीले पार्टिसन भ्यालुको बारेमा विशेष गरेर पार्टिसन भ्यालुको बारेमा विशेष रूपमा अध्ययन गरेका छौँ। र पार्टिसन भ्यालु भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ डेटालाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छ। त्यस्तो खालको भ्यालुलाई हामी पार्टिसन भ्यालु भन्छौँ। यदि डेटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्यो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी मिडियन भनेर भन्छौँ। यदि डेटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्यो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी क्वार्टाइल्स भनेर भन्छौँ। यदि डेटालाई 10वटा इक्वल पार्टमा डिभाइड गर्यो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी डेसाइल्स भनेर भन्छौँ। र यदि डेटालाई 100वटा इक्वल पार्टमा डिभाइड गर्यो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी पर्सेन्टाइल भनेर भन्छौँ। ल यसरी हामीले पार्टिसन भ्यालुको बारेमा अध्ययन गऱ्यौँ। र पार्टिसन भ्यालुमा पनि विशेष गरेर मिडियन र क्वार्टाइल्सको बारेमा हामीले क्लास 8 मा डिटेलली पढ्छौँ। र मिडियन भनेको त्यस्तो खालको भ्यालु बिचको भ्यालु जसले चाहिँ डेटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। ल अब यो कुरा हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ र त्यस मिडियनको क्यालकुलेसन पनि हामीले गर्न सिकिसकेका छौँ। योभन्दा अघिकै भिडियोहरूमा हामीले मिडियनको सबै कुराहरू गरिसकेका छौँ। त्यसै गरी क्वार्टाइल्स, हामीलाई स्ट्याटिस्टिक्समा क्वार्टाइल्स भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि भाइ बहिनीहरू हामीसँग 3वटा क्वार्टाइल्सहरू छन् भनेर बुझ्छौँ। हामीसँग 3वटा क्वार्टाइल्सहरू छन् भनेर बुझ्छौँ, Q1, Q2 र Q3। ल Q1 भनेको हाम्रो फर्स्ट क्वार्टाइल हो। Q2 भनेको हाम्रो सेकेन्ड क्वार्टाइल हो। र Q3 भनेको हाम्रो थर्ड क्वार्टाइल हो। ल यसरी
Q1 Q2 र Q3 गरी हामीसँग 3वटा क्वार्टाइल्स हुन्छ स्ट्याटिस्टिक्समा र हाम्रो फर्स्ट क्वार्टाइललाई हामीले लोवर क्वार्टाइल पनि भन्छौँ। त्यसै गरी सेकेन्ड क्वार्टाइललाई हामी मिडियन पनि भन्ने गर्छौँ र थर्ड क्वार्टाइललाई हामी अप्पर क्वार्टाइल पनि भन्ने गर्छौँ। ल यति कुरा हामीले क्वार्टाइलमा बुझ्छौँ र क्वार्टाइल भनेको एकदम सिम्पल छ कन्सेप्ट, केही गाह्रो छैन। 1/4 अफ समथिङलाई नै हामीले क्वार्टाइल भन्छौँ र यो 3वटा क्वार्टाइल जुन छ Q1 Q2 Q3 यसैले डेटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र Q1 ले चाहिँ डेटालाई फर्स्ट 25% मा डिभाइड गर्छ भने यसले 25% मा डिभाइड गर्छ भने Q2 ले फर्स्ट 50% मा डेटालाई डिभाइड गर्छ र Q3 ले फर्स्ट 75% मा डेटालाई डिभाइड गर्छ। यो कुरा पनि हामीले सिकेका थियौँ क्वार्टाइल्समा। ल यति हो क्वार्टाइल्सको कन्सेप्टहरू। ल अब योभन्दा पछि हामीले के कुरा जानेका थियौँ भन्दाखेरि क्वार्टाइल्सलाई इन्डिभिजुअल सिरिज त्यसै गरी डिस्क्रिट सिरिजमा कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हामीले बुझेका थियौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र जहिले पनि इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा हामीले क्वार्टाइल क्याल्कुलेट गर्नु पर्यो भने के गर्छौँ भन्दाखेरि सुरुमा हाम्रो डेटा एरेन्ज फर्ममा छ कि छैन, अर्थात् एसेन्डिङ अर्डरमा हामीलाई डेटा दिएको छ कि छैन त्यो कुरा हेर्छौँ। र एरेन्ज डेटा दिएको छैन भने हामीले सुरुमा त्यसलाई एरेन्ज गर्छौँ एसेन्डिङ अर्डरमा। ल भाइ बहिनीहरू, एसेन्डिङ अर्डर भनेको त्यस्तो खालको अर्डर जसमा हामीले सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जान्छौँ, सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जान्छौँ, अर्थात् लोवर भ्यालुबाट हायर भ्यालु लेख्दै जान्छौँ। त्यस्तो खालको अर्डरलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। ल पहिला एसेन्डिङ अर्डर निकाल्छौँ, त्यसपछि अब इन्डिभिजुअलमा छुट्टै छ हामीले Q1 Q2 Q3 निकाल्ने टेक्निक, त्यसै गरी डिस्क्रिट डेटामा छुट्टै छ र कन्टिन्युस डेटामा छुट्टै छ। त्यो हामीले सबै कुराहरू योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ भाइ बहिनीहरू। र कसरी मिडियनलाई इन्डिभिजुअल डेटामा त्यसै गरी डिस्क्रिट डेटामा र कन्टिन्युस डेटामा क्याल्कुलेट गर्ने भन्ने कुरा त्यो भिडियोहरूमा हेर्नु होला भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति भइसकेपछि अब म हाम्रो एक्सर्साइज 8.1B को बाँकी रहेको प्रब्लम जुन छ त्यसलाई सल्भ गर्छु है त भाइ बहिनीहरू। ल एक्सर्साइज 8.1B को हाम्रो बाँकी रहेको प्रब्लम भनेको 4 नम्बरको डी नम्बर छ, यसलाई म सल्भ गर्छु। अब ल हामीलाई 4 नम्बरमा कस्तो क्वेसन दिएको छ भन्दाखेरि हेरौँ त भाइ बहिनीहरू। ल 4 नम्बरको क्वेसन लेख्छु मैले। 4 नम्बरमा हामीलाई क्याल्कुलेट Q1 and Q3 from the data given below भनेर सोधेको छ र हामीलाई अब डी नम्बरमा कस्तो डेटा दिएको छ भन्दाखेरि डी नम्बरमा x को भ्यालु दिएको छ र f को भ्यालु दिएको छ र यसरी x को भ्यालु 3 to 6 को इन्टरभलमा दिएको छ, त्यसै गरी 12 to 15 को इन्टरभलमा दिएको छ, त्यसै गरी 18 to 21 को इन्टरभलमा दिएको छ, त्यसै गरी 21 to 24 को इन्टरभलमा दिएको छ, त्यसै गरी 6 देखि 9 को इन्टरभलमा दिएको छ, त्यसै गरी 15 देखि 18 को इन्टरभलमा दिएको छ, त्यसै गरी 9 देखि 12 को इन्टरभलमा दिएको छ र यसरी टेबल दिएको छ। सुरुमा मैले टेबल बनाएँ भाइ बहिनीहरू। ल यसरी हामीलाई टेबल दिएको छ
पहिला टेबल कम्प्लिट गर्छु म। भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। सुरुमा हामीले क्वेसन के दिएको छ त्यसलाई राम्रोसँग बुझ्यौँ भने र कसरी सल्भ गर्ने त्यो टेक्निक हामीलाई थाहा छ भने यस्तो खालको प्रब्लम हामी सजिलै गर्न सक्छौँ भाइ बहिनीहरू। ल यति पहिला यसरी टेबल बनाऊ। टेबल बनाइसकेपछि अब हामी एफको भ्यालु लेख्छौँ। हामीलाई एफको भ्यालु पनि दिएको छ। एफको भ्यालु 3 to 6 इन्टरभलको लागि 14 दिएको छ। त्यसै गरी 12 देखि 15 इन्टरभलको लागि 19 दिएको छ। त्यसै गरी 18 देखि 21 इन्टरभलको लागि 20 दिएको छ। त्यसै गरी 21 देखि 24 इन्टरभलको लागि 24 दिएको छ। त्यसै गरी 6 देखि 9 इन्टरभलको लागि 10 दिएको छ। र त्यसै गरी 15 देखि 18 को इन्टरभलको लागि हाम्रो भ्यालु फ्रिक्वेन्सीको भ्यालु 12 दिएको छ। र त्यसै गरी 9 देखि 12 जुन इन्टरभल छ त्यसको फ्रिक्वेन्सीको भ्यालु हामीलाई 30 दिएको छ। ल यो हामीलाई दिएको डेटा भयो, दिएको क्वेसन भयो। र यो हामीलाई क्वेसन यसरी दिएको छ, एक्स र एफ भनेर। एक्सको इन्टरभल विभिन्न इन्टरभलहरू दिएको छ र एफ दिएको छ। र यो हाम्रो कन्टिन्युअस डेटाबाट हामीले Q1 र Q3 निकाल्नु पर्ने छ। Q1 बराबर वाट, Q3 बराबर वाट। ल अब हेरौँ है त भाइ बहिनीहरू। अब एउटा कुरा हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यहाँ जुन डेटा लिएका छौँ, यो डेटा हामीलाई जुन दिएको छ त्यसमा जुन इन्टरभल छ हेरौँ है त। 3 देखि 6 छ, 12 देखि 15 छ, 18 देखि 21 छ, 21 देखि 24 छ, 6 देखि 9 छ, 15 देखि 18 छ र 9 देखि 12 जुन इन्टरभल छ त्यो इन्टरभल एउटै अर्डरमा एसेन्डिङ अर्डरमा छैन। 3 देखि 6, 6 देखि 9 त्यसरी हुनु पर्थ्यो, त्यसरी हामीलाई मिलाएर दिएको छैन, अर्थात् एरेन्ज गरेर दिएको छैन। ल अब यस्तो केसमा हामीले 3 देखि 6, 6 देखि 9, 9 देखि 12, 12 देखि 15 यसरी सुरुमा जहिले पनि यसरी क्लास इन्टरभलहरू एउटा अर्डरमा एसेन्डिङ अर्डरमा नदिएको केसमा हामीले सर्वप्रथम यो क्लास इन्टरभलहरूलाई एरेन्ज गरेर एउटै अर्डरमा लेख्नुपर्छ। यो हाम्रो पहिलो सम्झिनुपर्ने स्टेप भनेको यो हो। एकदम ध्यान दिनुपर्छ है भाइ बहिनीहरू यसमा, यो स्टेपमा। किनभने हामीलाई 3 देखि 6 दिएको छ पहिलो भ्यालु इन्टरभलको, र दोस्रो भ्यालु 12 देखि 15 दिएको छ। तर हामीलाई 3 देखि 6, 6 देखि 9 को इन्टरभल हामीलाई चाहिन्छ यदि राम्रो सिएफको भ्यालु निकाल्ने हो भने। ल त्यो हुने हुनाले जहिले पनि हामीले डेटा दिने बित्तिकै त्यसमा एसेन्डिङ अर्डरमा डेटा एरेन्ज भएको छ कि छैन त्यसलाई चेक गर्छौँ। र एसेन्डिङ अर्डरमा डेटा दिएको छैन भने सुरुमा त्यसलाई एसेन्डिङ अर्डरमा चेन्ज गर्छौँ है त भाइ बहिनीहरू। यो कुरा एकदम बेसी ख्याल गर्नुपर्छ है। एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यही हो। हामीलाई क्लासहरू कसरी दिएको छ अथवा क्लास इन्टरभल कसरी दिएको छ भनेर हेर्नुपर्छ। र इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामै सुरुमा हामीलाई दिएको जुन डेटा छ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन त्यसलाई चेक गर्छौँ। एसेन्डिङ अर्डरमा छ भने हामीले अरू क्याल्कुलेसनहरू गर्दै जान्छौँ। यदि एसेन्डिङ अर्डरमै छैन भने हामीले सुरुमा डेटालाई एरेन्ज गरेर एसेन्डिङ अर्डरमा लैजान्छौँ। एसेन्डिङ अर्डर भनेको त्यस्तो खालको अर्डर हो जसमा सानो भ्यालुबाट ठुलो भ्यालु हामी लेख्दै जान्छौँ, लोवर भ्यालुबाट हायर भ्यालु हामी त्यसमा लेख्दै जान्छौँ। ल अब सुरुमा हाम्रो काम भनेको यो क्वेसनमा के गर्ने भन्दाखेरि यसलाई एसेन्डिङ अर्डरमा यो क्लास इन्टरभललाई लेख्ने हो। ल अब यसको सोलुसनमा हामीले के गर्छौँ भन्दाखेरि यो दिएको जुन डेटा छ त्यसलाई एसेन्डिङ अर्डरको इन्टरभलमा लेख्छौँ। ल एरेन्ज द गिभन डेटा
इन एसेन्डिङ अर्डर अफ क्लास इन्टरभल। ल अर्थात् एक्सको जुन भ्यालु छ एक्सको भ्यालु एसेन्डिङ अर्डरमा लेख्ने, अर्थात् क्लास इन्टरभलको भ्यालु एसेन्डिङ अर्डरमा लेख्ने। ल एसेन्डिङ अर्डरमा कसरी लेखिन्छ भन्ने कुरा हेरौँ है त भाइ बहिनीहरू। एसेन्डिङ अर्डरमा कसरी लेखिन्छ भन्दाखेरि अब म देखाउँछु। ल अब हामीलाई दिएको यो जुन क्लास इन्टरभल छ यो मध्येमा सबैभन्दा सानो क्लास इन्टरभल भनेको हाम्रो कति छ भन्दाखेरि 3 देखि 6 छ। ल पहिला त्यसलाई लेख्ने। एक्सको भ्यालु भनेको हाम्रो 3 देखि 6 छ र योभन्दा अलिकति ठुलो इन्टरभल क्लास इन्टरभल भनेको हाम्रो कति छ भन्दाखेरि 6 देखि 9 छ। ल 6 देखि 9 छ। ल 6 देखि 9 भन्दा 6 देखि 9 पछिको ठुलो इन्टरभल भनेको हाम्रो 9 to 12 छ र 9 देखि 12 को जुन इन्टरभल छ त्यो भन्दा ठुलो इन्टरभल भनेको हाम्रो 12 to 15 छ। ल 12 to 15 भन्दा ठुलो इन्टरभल भनेको हाम्रो 15 to 18 छ र 15 to 18 भन्दा ठुलो इन्टरभल भनेको हाम्रो 18 to 21 छ। 18 to 21 छ र त्यसै गरी 18 to 21 पछिको सबैभन्दा ठुलो इन्टरभल भनेको 21 देखि 24 रहेको छ। ल यसरी सुरुमा हामीले क्लास इन्टरभल अथवा एक्सको भ्यालुलाई यसरी एसेन्डिङ अर्डरमा लेख्छौँ, अर्थात् यसरी बढ्दो क्रममा इन्टरभलहरूलाई लेख्यौँ भने यस्तो खालको अर्डरलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। ल यसरी 3 to 6, 6 देखि 9, 9 देखि 12 यसरी बढ्दो क्रममा क्लास इन्टरभललाई लेख्यौँ भने त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल यति गरिसकेपछि अब मैले यसलाई टेबलमा राख्छु, एक्सको भ्यालु टेबलमा राख्छु। ल यसरी टेबल बनाएर एक्सको भ्यालु राख्छु। अब यसपछि एफको भ्यालु पनि छ हामीसँग। ल एफको पनि टेबल बनाउँछु। ल अब यो टेबललाई कम्प्लिट गरौँ। यो टेबललाई कम्प्लिट गर्दाखेरि एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसलाई कम्प्लिट गर्दाखेरि ल यसरी टेबल बनाउँछौँ। ल अब एक्सको भ्यालु हामीले लेखिसक्यौँ। अब एफको भ्यालु क्रमशः लेख्दै जान्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले के गर्ने भन्ने कुरा टेक्निक चाहिँ थाहा पायौँ भने यस्तो खालको प्रब्लम सजिलै गर्न सक्छौँ र हामीलाई कन्सेप्ट पनि थाहा हुनुपर्छ त्यसको लागि। ल यति कुरा गरिसकेपछि अब हामी करेस्पोन्डिङ फ्रिक्वेन्सीको भ्यालु लेख्दै जान्छौँ। ल हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 3 to 6 क्लास इन्टरभलको फ्रिक्वेन्सी हामीसँग कति छ भन्दा 14 छ। त्यसै गरी 6 to 9 जुन इन्टरभल छ त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हाम्रो 10 छ। त्यसै गरी 9 to 12 जुन क्लास इन्टरभल छ त्यसको फ्रिक्वेन्सी हामीसँग कति छ भन्दा 30 छ। त्यसै गरी 12 to 15 जुन क्लास इन्टरभल छ त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग 19 छ। त्यसै गरी 15 to 18 जुन क्लास इन्टरभल छ त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग 12 छ। त्यसै गरी 18 to 21 जुन क्लास इन्टरभल छ त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हाम्रो 20 छ र 21 to 24 जुन क्लास इन्टरभल छ यसको फ्रिक्वेन्सी हामीसँग कति छ 24 रहेको छ। ल यसरी सुरुमा हामीले यस्तो खालको कन्टिन्युअस डेटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गऱ्यौँ, अर्थात् बढ्दो क्रममा यो डेटालाई एरेन्ज गऱ्यौँ। ल अब यो पछि हामीले के गर्छौँ भन्दाखेरि
यो गरिसकेपछि अब हामीले अर्को स्टेपमा यसको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। ल क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने भनेर बुझ्छौँ, त्यसको टेबल बनाउँछौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। हाम्रो नेक्स्ट स्टेपमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हामी बनाउँछौँ। ल अब कसरी बनाउने त क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेर हेर्छौँ। नाउ मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ल क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी फ्रिक्वेन्सीलाई हामी CF पनि भनेर भन्छौँ सर्ट फर्ममा। र अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हामीले के कुरा इन्क्लुड गराउँछौँ भन्दाखेरि हेरौँ है त। ल भाइ बहिनीहरू, अब CF टेबल बनाउन हामीले के गर्छौँ भन्दाखेरि हामीले यसरी x को भ्यालुमा को लागि एउटा टेबल बनाउँछौँ, f को लागि हामीलाई दिएकै फ्रिक्वेन्सीको लागि अर्को टेबल बनाउँछौँ र CF को लागि हामी अर्को टेबल बनाउँछौँ। यसरी 3वटा टेबल बनाउँछौँ। ल एकदम सजिलो छ, हेर्दै जानु होला है, बुझ्दै जानु होला कसरी गर्ने रहेछ भन्ने कुरा। एकदम सजिलो छ। ल यसरी x को लागि एउटा टेबल बनाएँ मैले, त्यसै गरी f को लागि अर्को टेबल बनाएँ र CF को लागि अर्को टेबल यसरी मैले बनाएँ। ल अब x को भ्यालु हाम्रो कति छ भन्दाखेरि 3 to 6 एउटा इन्टरभल छ, त्यसको लागि फेरि अर्को टेबल यसरी बनाएँ। त्यसै गरी 6 to 9 को लागि अर्को टेबल बनाएँ। त्यसै गरी 9 to 12 को लागि अर्को टेबल बनाएँ। त्यसै गरी 12 देखि 15 को लागि अर्को टेबल बनाएँ। त्यसै गरी अब 15 देखि 18 को लागि अर्को टेबल बनाएँ। र 18 देखि 21 को लागि फेरि अर्को टेबल बनाएँ। र फाइनल्ली 21 देखि 24 को लागि अर्को टेबल बनाएँ। ल यसरी फाइनल्ली हामीले CF टेबल बनाउँछौँ। अब यो भयो हाम्रो CF टेबल। अब यसमा x को भ्यालु हाल्दै जान्छौँ हामीसँग x को भ्यालु कति दिएको छ भन्दाखेरि x को भ्यालु 3 to 6 इन्टरभलमा दिएको छ, 6 देखि 9, त्यसै गरी 9 देखि 12, 12 देखि 15, त्यसै गरी 15 देखि 18, त्यसै गरी 18 देखि 21 र 21 देखि 24 यसरी दिएको छ। ल अब 3 to 6 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 3 to 6 क्लास इन्टरभलको फ्रिक्वेन्सी भनेको हाम्रो 14 छ। त्यसै गरी 6 to 9 को फ्रिक्वेन्सी हामीलाई 10 दिएको छ। त्यसै गरी 9 to 12 जुन क्लास छ त्यसको हामीलाई फ्रिक्वेन्सी 30 दिएको छ। त्यसै गरी 12 देखि 15 क्लासको लागि हाम्रो फ्रिक्वेन्सी 19 छ। त्यसै गरी 15 देखि 18 को लागि हाम्रो फ्रिक्वेन्सी 12 छ। त्यसै गरी 18 देखि 21 को लागि हाम्रो फ्रिक्वेन्सी 20 छ र 21 देखि 24 को लागि हाम्रो फ्रिक्वेन्सी 24 छ। ल यसरी x र f को भ्यालु हामीले लेख्यौँ। अब हामी CF निकाल्छौँ है भाइ बहिनीहरू, एकदम सजिलो छ। अब हाम्रो काम भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने हो। ल अब 3 देखि 6 इन्टरभलको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जुन हाम्रो यो फ्रिक्वेन्सी छ 3 देखि 6 को जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। सुरुको जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी नै
हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल त्यसै गरी 6 to 9 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि 3 to 6 को फ्रिक्वेन्सी र 6 to 9 इन्टरभलको फ्रिक्वेन्सी दुईटा फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् यो 14 र 10 लाई जोड्ने। हाम्रो 3 to 6 को फ्रिक्वेन्सी 14 छ प्लस 6 to 9 को फ्रिक्वेन्सी 10 छ, यो दुईटालाई जोड्ने। 14 प्लस 10 गर्दाखेरि हाम्रो भ्यालु 24 आउँछ। ल यसरी अब 9 to 12 को CF निकाल्न, 9 to 12 को CF निकाल्न हामीले के गर्ने भन्दाखेरि 3 to 6 त्यसै गरी 6 to 9 र 9 to 12 यो तीनवटाको फ्रिक्वेन्सी जोड्ने। यो 2 3 भनेपछि हाम्रो भ्यालु कति हुने भयो भन्दाखेरि 3 to 6 को फ्रिक्वेन्सी 14 प्लस 6 to 9 को फ्रिक्वेन्सी भनेको हामीसँग 10 छ प्लस हाम्रो 9 to 12 को फ्रिक्वेन्सी भनेको कति छ 30 रहेको छ। ल यो तीनवटा फ्रिक्वेन्सीलाई हामीले जोड्ने। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हाम्रो 14 प्लस 10 गर्दाखेरि 24 प्लस 30 गर्छौं र यसको भ्यालु हामीले 54 पाउँछौं। ल 24 प्लस 30 गर्दाखेरि हाम्रो भ्यालु भनेको 54 आउँछ। ल यसरी 54 हामीले यसको भ्यालु निकाल्यौं। ल अब हामीले 12 देखि 15 को CF निकालौं र यसको लागि 3 to 6, 6 to 9, 9 to 12 र 12 to 15 यो सबै फ्रिक्वेन्सीहरूलाई हामीले जोड्नु पर्ने हुन्छ। ल 3 to 6 को फ्रिक्वेन्सी 14 छ प्लस 6 to 9 को फ्रिक्वेन्सी 10 छ प्लस 9 to 12 को फ्रिक्वेन्सी हाम्रो 30 छ प्लस 12 to 15 को फ्रिक्वेन्सी हाम्रो 19 छ। ल यो जोड्दाखेरि 54 प्लस 19 हुन्छ र 54 प्लस 19 गर्दाखेरि हाम्रो भ्यालु 73 आउँछ। ल यो हाम्रो 12 देखि 15 क्लासको लागि CF भयो। अब त्यसै गरी 15 देखि 18 को लागि हामीले CF निकालौं। ल 15 देखि 18 को लागि CF निकाल्न हामीले के गर्ने भन्दाखेरि अब 3 to 6, 6 to 9, 9 to 12, 12 to 15 र 15 to 18 यो सबैको फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 3 to 6 को फ्रिक्वेन्सी 14 छ, 6 to 9 को फ्रिक्वेन्सी 10 छ, त्यसै गरी 9 to 12 को फ्रिक्वेन्सी 30 छ, त्यसै गरी 12 to 15 को फ्रिक्वेन्सी 19 छ र 15 to 18 को फ्रिक्वेन्सी 12 छ। यो गर्दाखेरि 73 प्लस 12 गर्छौं। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न। ल अब 73 प्लस 12 गर्दा हाम्रो भ्यालु कति आउँछ 85 आउँछ। ल अब 18 to 21 को CF निकाल्न हामीले के गर्ने भन्दाखेरि 3 to 6 त्यसै गरी 6 to 9, 9 to 12, 12 to 15, 15 to 18 र 18 to 21 यो सबैको फ्रिक्वेन्सीलाई जोड्दै लाने। ल 14 हाम्रो 3 to 6 को फ्रिक्वेन्सी छ, त्यसै गरी 10 6 to 9 को फ्रिक्वेन्सी छ, त्यसै गरी 30 हाम्रो 9 to 12 को फ्रिक्वेन्सी छ, त्यसै गरी 12 देखि 15 को फ्रिक्वेन्सी 19 छ, त्यसै गरी 15 देखि 18 को फ्रिक्वेन्सी 12 छ र 18 देखि 21 को फ्रिक्वेन्सी हामीसँग 20 छ। यो गर्दा 85 प्लस 20 गर्छौं। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब 85 प्लस 20 हामी गर्छौं, त्यसको भ्यालु हामी कति निकाल्छौं भन्दाखेरि 105 यसरी निकाल्छौं। ल अब यो भइसकेपछि हाम्रो लास्ट CF को भ्यालु 21 देखि 24 भनेको कति हुन्छ, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब यो सबै क्लासको फ्रिक्वेन्सीहरूलाई जोड्ने। ल 3 to 6 को
3 to 6 क्लासको फ्रिक्वेन्सी हाम्रो 14 छ। त्यसै गरी 6 to 9 को फ्रिक्वेन्सी हाम्रो 10 छ। त्यसै गरी 9 to 12 को फ्रिक्वेन्सी हामीसँग 30 छ। त्यसै गरी 12 to 15 को फ्रिक्वेन्सी हामीसँग 19 छ। त्यसै गरी 15 to 18 को फ्रिक्वेन्सी हामीसँग 12 छ। 18 देखि 21 को फ्रिक्वेन्सी हामीसँग 20 छ र फाइनली 21 देखि 24 को फ्रिक्वेन्सी हामीसँग 24 रहेको छ। ल यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि यतिको भ्यालु हामीले निकालिसकेका छौँ। 105 छ प्लस 24 गर्छौँ र यसको भ्यालु कति निकाल्छौँ भन्दाखेरि 105 प्लस 24 गर्दा हाम्रो भ्यालु 109 यसरी निक्लिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हामीले कति सिएफ निकाल्यौँ त्यही कुरा यही टेबलमा लेख्छौँ र यसरी हाम्रो सिएफको भ्यालु 14, पहिलो सिएफको भ्यालु 14 आयो। त्यसै गरी 6 to 9 को लागि हाम्रो 24, त्यसै गरी 9 to 12 को लागि 54, त्यसै गरी 12 to 15 को लागि 73, त्यसै गरी 15 to 18 को लागि 85, त्यसै गरी 18 to 21 को लागि 105 र फाइनल्ली 21 देखि 24 को लागि हाम्रो सिएफको भ्यालु भनेको कति आयो भन्दाखेरि 129 आएको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल एकदमै सजिलो छ। यसरी सिएफ निकालेर यही क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबलमा हामीले हाल्छौँ। ल 129 आएको छ, त्यही 129 लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामी अर्को टेक्निकबाट पनि लेख्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल एकचोटि हेर्नु है त, म सिकाउँछु त्यो पनि। सिधै हामी यसरी सबै फ्रिक्वेन्सीलाई नजोडिकन एकैचोटि फ्रिक्वेन्सी जोड्दै हामीले सिएफको भ्यालु निकाल्न सक्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल सुरुको सिएफ निकाल्नको लागि, सुरुको सिएफ लेख्नको लागि हामीले के गर्छौँ भन्दाखेरि 3 to 6 को सिएफ निकाल्न पर्यो भने यसको फ्रिक्वेन्सी जति छ त्यही फ्रिक्वेन्सी नै हामीले सिएफको रूपमा लेख्छौँ। र अब 6 to 9 को हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो भने यो सिएफ जुन भ्यालु आएको छ 3 to 6 को त्योसँग 6 to 9 को फ्रिक्वेन्सीलाई जोड्छौँ। त्यो दुईटा जोड्दाखेरि हाम्रो 14 प्लस 10 गर्दाखेरि हाम्रो भ्यालु 24 आउँछ। यो यसरी 24 भ्यालु यसरी निकाल्न सक्छौँ। त्यसै गरी अब 9 to 12 को सिएफ लेख्नु पर्यो भने यो जुन हाम्रो 24 भ्यालु आएको छ यही भ्यालुलाई हामीले 9 to 12 को जुन फ्रिक्वेन्सी छ त्यो दुईटालाई जोड्छौँ, अर्थात् 30 प्लस 24 गर्दाखेरि हाम्रो भ्यालु यसरी 54 आउँछ। त्यसै गरी अब 12 to 15 को सिएफ निकाल्नको लागि जुन हामीले सिएफ यहाँ निकालेका छौँ 9 to 12 मा, त्योसँग हाम्रो 12 to 15 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 19 प्लस 54 गर्दाखेरि यसको भ्यालु 73 आउँछ। ल अब त्यसै गरी 15 to 18 को सिएफ निकाल्नु पर्यो भने 12 to 15 को जुन सिएफ आएको छ 73, त्यसैमा 15 to 18 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 12 प्लस 73 गर्ने। यो गर्दा हाम्रो भ्यालु 85 आउँछ। ल त्यसै गरी 18 to 21 को सिएफ निकाल्नु पर्यो भने 15 to 18 को जुन सिएफ आएको छ त्यसमै 18 to 20 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 20 प्लस 85 गरेर हामी 105 निकाल्छौँ। त्यसै गरी 21 देखि 24 को जुन सिएफ निकाल्नु पर्ने छ त्यसको लागि 18 to 21 को जुन सिएफ छ त्यसमै 21 देखि 24 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 24 प्लस 105 भनेको हाम्रो भ्यालु 129 यसरी निकाल्छौँ। ल यसरी हामी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ र यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन कति दिएको छ त्यसलाई निकाल्छौँ, एनको भ्यालु निकाल्छौँ।
ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन भनेको फ्रिक्वेन्सीहरूलाई एड गर्ने हो। यो फ्रिक्वेन्सीहरू हामीलाई जुन दिएको छ यही फ्रिक्वेन्सीहरूलाई हामीले एड गर्ने हो। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो फ्रिक्वेन्सीहरूलाई एड गर्ने हो र फ्रिक्वेन्सीहरू हामीसँग कति कति छ भन्दाखेरि हाम्रो पहिलो फ्रिक्वेन्सी 14 छ, त्यसै गरी दोस्रो फ्रिक्वेन्सी 10 छ, तेस्रो फ्रिक्वेन्सी 30 छ, चौथो फ्रिक्वेन्सी 19 छ, पाँचौँ फ्रिक्वेन्सी 12 छ, त्यसै गरी छैटौँ फ्रिक्वेन्सी 20 छ र सातौँ फ्रिक्वेन्सी हामीसँग यसरी 24 छ। ल अब 14 + 10 गर्दा 24, 24 + 30 गर्दाखेरि 54, 54 + 19 गर्दा 73, 73 + 12 गर्दाखेरि 85, 85 + 20 गर्दा 105 र 105 + 24 गर्दाखेरि 129। यसरी एनको भ्यालु निकाल्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसरी एनको भ्यालु आइसकेपछि अब हामीलाई Q1 र Q3 निकाल्नु छ, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्नु छ र हाम्रो डेटा कन्टिन्युअस डेटा छ भने अब हामीले यसको पहिला क्लास निकाल्छौँ, क्वार्टाइल क्लास निकाल्छौँ। त्यसको लागि अब हामी लेखौँ फर फर्स्ट क्वार्टाइल Q1 को लागि अब फर्स्ट क्वार्टाइल क्लासको पोजिसन निकालौँ। फर्स्ट क्वार्टाइल Q1 क्लास। ल त्यो भनेको पोजिसन अफ n/4 आइटम। ल अब पोजिसन अफ अब हाम्रो n भनेको कति छ भन्दाखेरि 129 छ, त्यही भ्यालु राख्छौँ। यो जुन n को भ्यालु छ त्यही भ्यालु यहाँ राख्छौँ पोजिसन अफ n/4 आइटममा। ल अब यो भनेको पोजिसन अफ हाम्रो अब के गर्नु पर्यो भन्दाखेरि हामीले 1 to 9 लाई 4 ले डिभाइड गर्नु पर्यो। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब 1 to 9 लाई 4 ले डिभाइड गर्दा हाम्रो भ्यालु 32.25 आउँछ। ल यो आइटम आयो। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा भनेको, यहाँनिर सम्झिनै पर्ने कुरा भनेको यो जुन 32.25 आइटम आएको छ यो र हामीले CF को भ्यालु कम्पेयर गर्छौँ जहिले पनि। ल 32.25 भन्दा ठुलो CF जुन छ त्यही CF लाई हामीले सेलेक्ट गर्छौँ र हेरौँ है त भाइ बहिनीहरू के छ भन्दाखेरि अब 32.25 भन्दा ठुलो CF भनेको हाम्रो कति छ भन्दाखेरि 54 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो फर्स्ट क्वार्टाइलको क्लास हुन्छ। ल यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू, एकदम सजिलो छ। हामीले CF जुन छ हाम्रो पोजिसन जुन छ त्यो दुईटालाई कम्पेयर गर्छौँ र हामीले के कुरा हेर्छौँ भन्दाखेरि त्यसमा हामीले हेर्नै पर्ने बुझ्नै पर्ने कुरा भनेको यसरी जुन पोजिसन निकाल्छौँ त्योभन्दा ठुलो CF को भ्यालु हेर्छौँ। त्योभन्दा ठुलो CF को भ्यालु हामीसँग अहिले 54 छ र यसकै जुन करेस्पोन्डिङ क्लास छ त्यो नै हाम्रो क्वार्टाइल क्लास हुन्छ र यसलाई लेख्दाखेरि यसरी लेख्छौँ। अब एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिनु होला। ल CF just greater than 32.25 is 54. So its भनेको यो 54 को करेस्पोन्डिङ value of quartile class is र यसकै करेस्पोन्डिङ क्लास भनेको हाम्रो कति छ भन्दाखेरि हेरौँ है त 9 to
12 ल 54 को करेस्पोन्डिङ क्लास भनेको 9 to 12 ल अब यो भइसकेपछि हाम्रो जुन 9 to 12 आएको छ र यो भनेको हाम्रो लोअर लिमिट हुन्छ 9 भनेको लोअर लिमिट र यो भनेको हाम्रो अप्पर लिमिट हुन्छ ल अब हामीले के कुरा ख्याल गर्ने भन्दाखेरि अब Q1 निकाल्ने फर्मुला लेख्ने सुरुमा ल Q1 निकाल्ने फर्मुला भनेको L plus N by 4 minus CF divided by F into I गर्ने ल अब हामीलाई के चाहिएको छ भन्दाखेरि L चाहिएको छ L भनेको लोअर लिमिट अफ Q1 क्लास ल अब लोअर लिमिट अफ Q1 क्लास भनेको कति छ हामीले कति निकालेको छौं भन्दा 9 ल त्यसपछि अब n by 4 को भ्यालु हामीले कति निकालेको छौं भर्खरै 32.25 त्यसैगरी अब हामीलाई चाहिने फ्रिक्वेन्सी f भनेको फ्रिक्वेन्सी अफ Q1 क्लास ल Q1 क्लास को फ्रिक्वेन्सी कति छ हेरौं है त हाम्रो यो 9 to 12 को 9 to 12 जुन क्लास छ यसको फ्रिक्वेन्सी भनेको हामीसँग 30 रहेको छ ल यसको भ्यालु भनेको 30 छ अब त्यसैगरी I को भ्यालु निकालौं I भनेको क्लास साइज और इन्टरभल अफ Q1 क्लास ल अब यसको भ्यालु भनेको अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौं हाम्रो अप्पर लिमिट 12 छ माइनस लोअर लिमिट 9 छ अप्पर लिमिट माइनस लोअर लिमिट गरेर यो भ्यालु निकाल्छौं र 12 माइनस 9 गर्दा यसको भ्यालु हामीले 3 पाउँछौं ल अब Q1 क्लास हामीसँग 9 to 12 छ भने त्यसकै अप्पर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि हामीले I को भ्यालु यति निकाल्यौं 3 निकाल्यौं र अब CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अब क्युमुलेटिभ फ्रिक्वेन्सी कसको भन्दा Q1 क्लास को अगाडिको क्लास को ल यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास cumulative frequency of the class preceding the Q1 क्लास ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है ल अब CF को भ्यालु कति हुन्छ भन्दाखेरि हाम्रो जुन Q1 क्लास लिएका छौं 9 to 12 त्यसको अगाडिको क्लास भनेको 6 to 9 छ यसैको करेस्पोन्डिङ CF भनेको हाम्रो कति छ 24 छ ल यही कुरा हामीले लेख्नु पर्ने छ ल CF को भ्यालु हाम्रो कति छ भन्दाखेरि 24 आएको छ ल अब यो हो भने अब हामीले Q1 को फर्मुलाबाट Q1 अर्थात हाम्रो फर्स्ट क्वार्टाइल निकाल्छौं र हामीलाई चाहिने सबै फर्मुलालाई चाहिने L को भ्यालु n/4 को भ्यालु F को भ्यालु I को भ्यालु र CF को भ्यालु हामीले सबै निकालिसकेका छौं र अब Q1 को फर्मुलामा राख्दाखेरि Q1 भनेको L plus n/4 minus CF divided by F into I गर्दाखेरि अब L भनेको हामीसँग कति छ भन्दाखेरि 9 छ 9 plus n/4 को भ्यालु हामीसँग 32.25 छ माइनस CF को भ्यालु हामीसँग कति छ भन्दाखेरि 24 छ डिवाइड बाइ F भनेको हाम्रो फ्रिक्वेन्सी को भ्यालु 30 छ इन्टु I भनेको हामीसँग भ्यालु कति छ भन्दा 3 छ ल अब यसलाई सल्भ गरौँ एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरु ल अब हामीसँग 9 जस्ताको तस्तै छ अब 32.25 माइनस 24 गर्दाखेरि यसको भ्यालु 8.25 इन्टु 3 आउँछ तल 30 जस्ताको तस्तै
र अब यसको भ्यालु 9 प्लस 8.25 इन्टु 3 गर्दाखेरि यसको भ्यालु 24.75 आउँछ र यसैलाई हामीले 30 ले डिभाइड गर्ने हो भने यसको भ्यालु 0.825 आउँछ। ल यो गर्दा हाम्रो भ्यालु 9.825 आउँछ। ल यो नै हाम्रो Q1 को भ्यालु हो, अर्थात् फर्स्ट क्वार्टाइलको भ्यालु आयो। ल यसरी हामीले Q1 को भ्यालु सजिलै निकाल्न सक्छौँ। ल अब Q1 को भ्यालु आइसकेपछि हामीले Q3 को पनि भ्यालु निकाल्नु पर्ने छ। ल Q3 को भ्यालु निकाल्न एकदम सजिलो छ, केही गाह्रो छैन। ल फर थर्ड क्वार्टाइल, ल थर्ड क्वार्टाइल Q3 को लागि पहिला यसको क्वार्टाइल क्लास पत्ता लगाऊँ। ल यसको लागि एकदमै सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल फर थर्ड क्वार्टाइलको लागि थर्ड क्वार्टाइल Q3 क्लास निकाल्ने। यसको लागि पोजिसन अफ 3n/4 आइटम गर्छौँ। ल अब पोजिसन अफ 3 इन्टु n भनेको हामीले कति निकालेको छौँ भन्दाखेरि हाम्रो n को भ्यालु यसरी 129 निकालेका छौँ। ल यही 129 लाई यहाँ लेख्छौँ, 129 डिभाइड बाई 4th आइटम। ल अब पोजिसन अफ 3 इन्टु हामीले 129 डिभाइड बाई 4 भनेको हाम्रो भ्यालु कति हुन्छ भन्दाखेरि 32.25 हुन्छ आइटम। ल अब हामीले पोजिसन के को निकाल्नु पर्ने छ भन्दाखेरि 3 इन्टु 32.25 गर्दाखेरि हाम्रो पोजिसन कति आउँछ भन्दाखेरि पोजिसन अफ 96.75 आइटम आउँछ। ल अब यति निकालिसकेपछि अब हामीले के कुरामा ख्याल गर्ने भन्दाखेरि भाइ बहिनीहरू, जहिले पनि जुन यो पोजिसन आउँछ त्यो र CF कम्पेयर गर्ने, र यो पोजिसनभन्दा ठुलो CF जुन छ त्यही CF लाई हामीले सेलेक्ट गर्छौँ र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो थर्ड क्वार्टाइलको क्लास हुन्छ। ल अब हेरौँ है त, 96.75 भन्दा ठुलो CF को भ्यालु कति छ। 96.75 भन्दा ठुलो CF को भ्यालु हामीसँग 105 छ। ल यसकै करेस्पोन्डिङ जुन क्लास छ 18 देखि 21, यो नै हाम्रो थर्ड क्वार्टाइलको क्लास हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हामीले यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि CF जस्ट ग्रेटर देन 96.75 इज 105। सो इट्स भनेको यो 105 को इट्स करेस्पोन्डिङ भ्यालु अफ क्वार्टाइल क्लास इज कति छ भन्दाखेरि हाम्रो क्लास कति आएछ भन्दाखेरि 18 देखि 21। ल इज 18 to 21। ल यसरी हामीले यो क्लास निकाल्यौँ र 18 to 21 जुन यो क्लास छ यसमा 18 भनेको लोअर लिमिट हुन्छ। ल 21 भनेको हाम्रो अप्पर लिमिट हुन्छ। ल यति कुरा गरिसकेपछि अब हामीले Q3 निकाल्ने फर्मुला लेख्छौँ। Q3 निकाल्ने फर्मुला भनेको L प्लस 3n डिभाइड बाई 4 माइनस CF बाई F इन्टु I गर्छौँ। ल यो हाम्रो Q3 निकाल्ने फर्मुला हो, कन्टिन्युअस डेटा दिँदाखेरि। ल अब यसमा L भनेको के हो भन्ने कुरा हेर्छौँ। L भनेको लोअर लिमिट
अफ Q3 क्लास। ल Q3 क्लासको लोअर लिमिट हो र यसको लोअर लिमिटको भ्यालु हामीले कति निकालेको छौँ भन्दाखेरि यो लोअर लिमिटको भ्यालु यसरी 18 हामीलाई दिएको छ। त्यसै गरी अब 3n/4 भनेको हामीसँग कति आएको छ भन्दाखेरि 3n/4 को भ्यालु 96.75 छ। त्यसै गरी अब फ्रिक्वेन्सी f भनेको फ्रिक्वेन्सी अफ Q3 क्लास। ल Q3 क्लासको फ्रिक्वेन्सी कति छ हामीसँग भन्दाखेरि हाम्रो जुन क्लास आएको छ 18 देखि 21 त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हाम्रो कति छ 20 छ। ल हाम्रो फ्रिक्वेन्सी कति रहेछ भन्दा 20। त्यसै गरी अब I भनेको क्लास साइज और इन्टरभल अफ Q3 क्लास। ल Q3 क्लासको क्लास इन्टरभल अथवा साइज भनेको कति छ भन्दाखेरि 21 माइनस 18 अर्थात् अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ। हाम्रो क्लास 18 देखि 21 छ जसमा लोअर लिमिट हाम्रो 18 छ र अप्पर लिमिट 21 छ र यो गर्दा हाम्रो भ्यालु 21 माइनस 18 गर्दा यसको भ्यालु यसरी 3 लेख्छौँ। ल अब CF को भ्यालु हामीले चाहिएको छ। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द Q3 क्लास। ल Q3 क्लास भन्दा अगाडिको जुन क्लास छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने एकदम सजिलो छ है भाइ बहिनीहरू। ल अब हाम्रो जुन क्लास छ Q3 को क्लास भनेको अहिले हाम्रो 18 to 21 छ। यो भन्दा अगाडिको क्लासको CF लिने अर्थात् 18 देखि 21 भन्दा अगाडिको क्लास भनेको 15 देखि 18 छ र यसैको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो कति छ 85 छ। ल यसरी CF को भ्यालु हाम्रो 85 हामीले लिन्छौँ। ल यति कुरा भइसकेपछि अब हामीले Q3 को फर्मुलामा यो सबै भ्यालुहरूलाई हाल्छौँ। ल अब Q3 भनेको हामीसँग कति छ L प्लस 3n/4 माइनस CF/F इन्टु I। ल अब L को भ्यालु हामीले कति निकालेको छौँ भन्दा 18 निकालेको छौँ। 18 प्लस अब 3n/4 को भ्यालु हामीसँग 96.75 छ माइनस CF को भ्यालु हाम्रो 85 छ डिभाइड बाई F भन्ने हाम्रो फ्रिक्वेन्सी छ 20 छ इन्टु I भनेको हाम्रो भ्यालु 3 छ। ल यो कुरा हामीले राख्छौँ। अब यसलाई सल्भ गर्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। अब त एकदम सिम्पल क्याल्कुलेसन मात्र हो। ल अब 18 जस्ताको तस्तै छ प्लस 96.75 माइनस हामीले के गर्छौँ 85 गर्छौँ। यो गर्दा 11.75 छ इन्टु 3 जस्ताको तस्तै डिभाइड बाई 20। ल अब 18 जस्ताको तस्तै प्लस 11.75 इन्टु 3 गर्दा 35.25 आउँछ र यसलाई हामीले 20 ले डिभाइड गऱ्यौँ भने हामीले कति भ्यालु पाउँछौँ भन्दाखेरि 1.76। ल अब यो गर्दा 18 प्लस 1.76 गर्दा 19.76 यसरी यो भ्यालु पाउँछौँ। ल यो नै हाम्रो थर्ड क्वार्टाइल अर्थात् Q3 को भ्यालु हो। ल यसरी हामीले Q3 को पनि भ्यालु निकाल्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। हामीले जस्ट कसरी गर्ने त्यो टेक्निक हामीलाई थाहा हुनुपर्छ र हामीलाई फर्मुला थाहा हुनुपर्छ र फर्मुलामा के कुराहरू छन्, के सिम्बलहरू छन् त्यसको बारेमा हामीलाई डिटेल्ली जानकारी भयो भने हामीले Q1 Q3 अर्थात् फर्स्ट क्वार्टाइल अथवा थर्ड क्वार्टाइल सजिलै क्याल्कुलेट गर्न सक्छौँ। ल भाइ बहिनीहरू, आज हामीले के कुरा सिक्यौँ भन्दाखेरि यो भिडियोमा विशेष गरेर कन्टिन्युअस डेटा दिँदाखेरि कसरी
हामीले Q1 र Q3 निकाल्ने र कन्टिन्युअस डेटा पनि कस्तो खालको डेटा भन्दाखेरि जुन चाहिँ यसरी एरेन्ज अर्डरमा छैन अर्थात् एसेन्डिङ अर्डरमा डेटा नहुँदाखेरि यसरी 3 to 6 पहिलो भ्यालु दियो त्यसैगरी त्यसपछि 12 to 15 दियो 18 to 21 दियो 21 to 24 दियो 6 देखि 9 दियो यसरी यस्तो फर्ममा क्लास इन्टरभल दिँदाखेरि कसरी हामीले Q1 र Q3 निकाल्ने भन्दाखेरि जहिले पनि यस्तो खालको जुन क्लास इन्टरभल छ त्यसलाई हामीले सुरुमा एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने यसरी 3 to 6 6 to 9 9 to 12 12 to 15 15 to 18 18 to 21 र 21 to 24 यसरी हामीले पहिला यसलाई एरेन्ज गर्ने एसेन्डिङ अर्डरमा यसको भ्यालुलाई एरेन्ज गर्ने र त्यसरी एरेन्ज गरिसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा एक्स हाम्रो पहिल्यै क्वेसनकै छँदैछ एफ पनि छँदैछ र सिएफ एउटा राखेर यो टेबल जुन बनाउँछौँ यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भन्छौँ र सिएफ टेबल बनाइसकेपछि अब हामीले सिएफको भ्यालु निकाल्ने सिएफको भ्यालु निकाल्न एकदम सजिलो छ फ्रिक्वेन्सीहरूलाई हामीले जोड्दै जाने सबै फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने ल यसरी फ्रिक्वेन्सीहरूलाई जोड्दै गएपछि हामीले सिएफको भ्यालु यसरी सजिलै निकाल्न सक्छौँ ल यसरी सिएफको भ्यालु निकाल्छौँ यो पछि हामीलाई कतिवटा अब्जर्भेसन दिएको छ टोटल नम्बर अफ फ्रिक्वेन्सी अथवा अब्जर्भेसन कति छ त्यो यसरी सबै फ्रिक्वेन्सीहरूलाई जोडेर निकाल्छौँ यो आइसकेपछि एनको भ्यालु आइसकेपछि अब हामी फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल क्याल्कुलेट गर्न सक्छौँ ल फर्स्ट क्वार्टाइलको लागि जहिले पनि फर्स्ट क्वार्टाइलको पहिला क्लास पत्ता लगाउने त्यसको लागि पोजिसन अफ n/4 आइटम गर्ने यो फर्मुला सम्झिनुपर्छ है भाइ बहिनीहरू ल अनि त्यसपछि यही एनको भ्यालु यसमा हालेर हामीले पोजिसन निकाल्छौँ ल यो पोजिसन आइसकेपछि यो जुन आएको पोजिसन छ यो र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले कम्पेयर गर्ने र यो जुन पोजिसन आएको छ त्योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी जुन छ योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी त्यसैको करेस्पोन्डिङ क्लास नै हाम्रो फर्स्ट क्वार्टाइलको क्लास हुन आउँछ ल यसरी करेस्पोन्डिङ क्लास सिएफ जस्ट ग्रेटर देन 32.25 भनेको 54 हुन्छ 54 छ र त्यसको करेस्पोन्डिङ क्वार्टाइल क्लास भनेको यसरी 9 to 12 निकाल्छौँ र 9 to 12 यसरी आइसकेपछि एउटा लोअर लिमिट हुन्छ अर्को अप्पर लिमिट हुन्छ र अब हामीलाई Q1 निकाल्ने फर्मुला थाहा छ L + n/4 - CF/F * I यो फर्मुला थाहा छ भने अब हामीले सजिलै L को भ्यालु n/4 को भ्यालु फ्रिक्वेन्सीको भ्यालु I को भ्यालु र CF को भ्यालु हामीले हामीलाई दिएको डेटाबाट निकाल्न सक्छौँ र फाइनल्ली Q1 = L + n/4 - CF/F * I को भ्यालु निकाल्न सक्छौँ र हामीलाई सबै भ्यालुहरू नोन हुन्छ र यही नोन भ्यालुबाट हामीले Q1 अर्थात् फर्स्ट क्वार्टाइलको भ्यालु निकाल्न सक्छौँ ल त्यसै गरी अब थर्ड क्वार्टाइल पनि सिमिलर वेबाट हामीले क्याल्कुलेट गर्छौँ र त्यसमा पनि थर्ड क्वार्टाइलमा पनि हामीलाई पहिला चाहिने भनेको पोजिसन हो थर्ड क्वार्टाइलको क्लासको पोजिसन र पोजिसन अफ 3n/4 आइटम गर्छौँ यो फर्मुला सम्झिनुपर्छ है भाइ बहिनीहरू यसरी 3n/4 आइटम गर्छौँ र यो गर्दाखेरि हाम्रो भ्यालु 96.75 आएको छ अब हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहीँनिर हो यो जुन भ्यालु आएको छ 96.75 यसकै यो भ्यालु र सिएफको भ्यालु हामी कम्पेयर गर्छौँ र यो भ्यालुभन्दा सिएफको भ्यालु जुन ठुलो छ यो भ्यालुभन्दा ठुलो सिएफको भ्यालु जुन छ त्यसैलाई सेलेक्ट गरेर त्यसकै करेस्पोन्डिङ क्लासलाई नै हामीले क्वार्टाइल क्लास भनेर भन्छौँ ल 96.75 भन्दा ठुलो सिएफको भ्यालु अहिले हाम्रो क्वेसनमा 105 छ र त्यसकै करेस्पोन्डिङ क्वार्टाइल क्लास भनेको 18 देखि 21 छ ल 18 देखि 21 मा एउटा लोअर लिमिट हुन्छ अर्को अप्पर लिमिट हुन्छ र हामीले Q3 निकाल्ने फर्मुला L + 3n/4 - CF/F * I गर्छौँ र यसमा हामीलाई चाहिने लोअर लिमिट त्यसैगरी 3n/4 को भ्यालु फ्रिक्वेन्सीको भ्यालु I को भ्यालु र CF को भ्यालु हामीले टेबलबाट सजिलै हेर्न सक्छौँ र त्यो आइसकेपछि अब Q3 को फर्मुलामा यो सबै भ्यालुहरूलाई हाल्दाखेरि हामीले फाइनल्ली यसरी थर्ड क्वार्टाइल Q3 को भ्यालु निकाल्छौँ
ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। विशेष गरेर हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि हामीलाई दिएको डेटा एसेन्डिङ अर्डरमा छ कि छैन हेर्छौँ। एसेन्डिङ अर्डरमा छैन भने त्यसलाई एसेन्डिङ अर्डरमा बनाउँछौँ र त्यो पछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र नम्बर अफ अब्जर्भेसन क्यालकुलेट गर्छौँ र हामीलाई चाहिएको Q1 र Q3 को लागि पहिला क्वार्टाइलको क्लास निकाल्छौँ। क्लास निकालिसकेपछि हामीले फर्मुला लगाएर Q1 र Q3 को भ्यालु सजिलै निकाल्न सक्छौँ। ल यति गरेपछि हाम्रो एक्सर्साइज 8.1 B को सबै प्रब्लमहरू हामीले सल्भ गऱ्यौँ। एक्सर्साइज 8.1 B कम्प्लिट भयो र अब हामी अर्को भिडियोमा योभन्दा पछिको भिडियोमा 8.2 मा रहेको डिस्पर्सनमा रेन्जको कुराहरू बुझ्नेछौँ र डिस्पर्सन भनेको के हो त्यो कुरा बुझ्नेछौँ र रेन्ज त्यसै गरी यसलाई कसरी क्यालकुलेट गर्ने, रेन्ज भनेको के हो भन्ने कुरा डिटेलली हामी अर्को भिडियोमा पढ्नेछौँ है भाइ बहिनीहरू। ल यति भन्दै मैले यो भिडियो स्टप गरेँ। ल थ्याङ्क यू भाइ बहिनीहरू।